घोडा फोडा नगर ओ ऊ चाहिँ हाम्रो भान्से कान्छी नानी हो चाक चाहिँ नदेखाऊ अलिकति त्यो फर्काऊ म रफ कहाँ भयो त अब जे देखेछ त्यो त भन्नु परिहाल्यो नि यस्तो बडी बिल्डरलाई माथिको भान्से भन्ने हो त फेरि नगर न यो उयसमा भिडियो हाल्नु राम्रो 03 पैसा किन झार्दै यता यता फेरि मुझे एक रेल राख्दिन भन्दा हाम्रो मामा भन्छ तिहार कस्तो हुँदैछ तिहार गुड हुँदैछ मलाई टाउको अलि निधार देख्नु तले निधार देख्ने गरेर ल ऊ चाहिँ हाम्रो ऊ के भन्नु र हैन तिहार कस्तो सबले चाहिँ नदेख्छ है बसौँ ओ साललाई ह्याप्पी तिहार है तिहार कति रमाइलो हुँदैछ बहुत रमाइलो हुँदैछ साँच्चै हो साँच्चै हो अनि हाम्रो साथीहरूले के भन्न चाहन्छ तिहारको बेलामा तिहारमा अब सबै साथीभाइहरू मिलेर ज्याममा खाने ल ठिक छ ल हाम्रो राजकुमारजीको भनाइ सुनौँ न त अब तिहार कस्तो हुँदैछ रमाइलै हुँदैछ सबै साथीहरू मिलेर खाइँदैछ होइन रमाइलो गरिँदैछ तपाईँहरू पनि मिलेर रमाइलो गर्नु होला अनि विदेशमा तिहारको बेलामा कस्तो महसुस भयो त पहिलोपल्ट होइन पहिलोपल्ट खासै त्यस्तो स्याड फिल भइरहेको छैन फिलिङ भइरहेको छैन भनौँ हो टेके दाइ के हो बसालेको मात्रै छ त हौ है तेरि हामी मामा भन्छ हो मेरो सालो यो दुईजना झगडा गरेछ कसरी हामीले थाहा पाउँछ हो र म मामा भन्छु तिहारमा मामासँगै बसेर खान्छु भने अनि तिमीलाई कस्तो हुँदैछ हौ तिहार एकदम मिठो भएछ तिहार पनि दसैँ पनि यसरी नै माघ मिठो कि तिहार मिठो दसैँ तिहारमा अनि साथीहरूको शुभकामना साथीहरूले के भन्न चाहनुहुन्छ हौ ठुलो अब हाम्रो ढिलो भइहाल्यो दसैँ पनि गयो तिहार पनि गयो ढिलै भए पनि सबैलाई अब हाम्रो अल्छी कोलाको त सबैभन्दा ज्येष्ठ नागरिक त अब तपाईँ नै हुनुहुन्छ अब यसो भाइहरूले के भन्न चाहनुहुन्छ तिहार राम्रोसँग मनाऊ धेरै नखाऊ नखेलौँ होइन सबैले खाने पिउने रमाइलो नाच गानामा चाहिँ अलिअलि त खेलौँ अलिअलि त खेलौँ होइन ए ल ल ल ए दाइलाई पनि हेर्न के त चाहिँ दाइलाई नगरेको ए भान्ज दुई चार आऊ यहाँ बस मामासँग तिहारको उपलक्ष्यमा अब आफ्नो अमूल्य शब्द दिएर चाहिँ आजको शुक्रबारको दिन होइन आफ्नो शब्द राख्नु भएकोमा धेरै धेरै धन्यवाद अनि हो गोर्खा दाइ के हो खाएको छ त तिहारमा चाहिँ साथीभाइले सम्झिनु छैन अनि तिहार कतिको रमाइलो हुँदैछ हौ एकदम रमाइलो विदेशको ठाउँमा होइन अब खासै रमाइलो त हुन्न धेरै रमाइलो साथीहरूलाई सम्झिनु छैन साथीभाइहरूलाई अनि हाम्रो यहाँ नयाँ सोल्टी हुनु रहेछ के छ हौ तिहारमा एकदम राम्रो तिहार अब झुम्काबाट चाहिँ यहाँ सम्झेर आउनुभयो धेरै धेरै धन्यवाद खुसी पनि लाग्यो होइन मलाई पनि धेरै राम्रो लाग्यो तिहारको बेलामा आयो त्यो नयाँ साथीसँग गफ गर्नु पायो धेरै रमाइलो भयो है अनि के छ हौ मुखियाजी तिमी पनि अब ग्रामको जिएमै हो क्या रे अनि हाम्रो साथीहरूले के भन्न चाहनुहुन्छ हौ तिहारको बेलामा अब अकाउन्ट हराइहाल्यो लाइसेन्स हराइहाल्यो साह्रै नराम्रो यार तपाईँ त शरणार्थी हुनुभयो यार साउदीमा ओ झिले भाइ तिहारमा अनि के छ हौ तिहारमा साथीभाइसँग राम्रो बसेर चाहिँ खाइहाल्छ राम्रो भयो देश रमाइलो भइरहेछ नि होइन खसी ल्याएर डङ्ग ढालेको त होइन खोइ खसी कता हो खसी प्लेटमा हो अरू दाइ के छ हौ ह्याप्पी तिहार है अनि तिहारमा के छ हौ दाइ तिहारमा अब के हो नि अब खसी ल्याइयो
विदेशमा हुनुहुन्छ क्यारे तपाईँ त होइन? हजुर अनि कतिको रमाइलो भइरहेको छ तिहार त रमाइलो नेपाल? अब साथीभाइ सबैजना मेरो पुरानो साथी पनि आएछन्। ए उहाँ त तपाईँको पुरानो साथी? ए अनि अरू चाहिँ सबै दुश्मन? यीहरू सबै अब नयाँ साथीहरू, नयाँ फ्रेन्ड्स। इङ्ग्लिसमा भन्छ नि फ्रेन्ड। आइयो मालुम अन्त आरबी कलाम हादा सदिक सदिक आइयो सदिक आइयो मालुम त्यो मामा होइन, त्यो त झन् शैतान हो। कुन चाहिँ एकपल्ट आउन देखाएर भन्नु त? उहाँ हुनुहुन्छ ए एउटा यो एयरपोर्ट हुन आँटिसकेको केस पनि तपाईँ हो नेपाल उहाँ चाहिँ क्यामेराम्यान हुनुहुन्छ। क्यामेराम्यान ल तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ क्यामेराम्यानजी? तिहारको बेलामा सबै साथीहरूसँग बसेर अब भेट भयो, रमाइलो भयो, अरू बेला हजुर। कामै काम हुन्छ। आज हजुर। फ्राइडे बिदा रमाइलो लागिरहेको छ त्यो। सन्तुष्टि हुनुहुन्छ होइन? एकदम सेटिस्फाइड। कटुको नखिच्न छिकेको थियो। देउसिरी कस्तो लगाउन स्पुन थियो नि यार। अहिले फोटो भनेको ल